श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सप्तऋषिभ्यो नमः। गुरु ब्रह्मा गुरु रविष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारोड़ा पतन्ते नरकार्णवे इध्यातवृतमिदं विश्वम् तस्मै श्री गुरवे नमः। भगवान का मांगल्यमय अमृत आस्वादन गर्दै सौनकादि 88,000 ऋषिहरू बडो खुसी हुनुभयो। सुतदेव पौराणिक का समीपमा दण्डवत प्रणाम गर्नुभयो। भगवान प्रभु का दिव्यमय अमृतहरू श्रवण गरेर को अगाउँछ र जो राजा शार्दूल का लागि धर्मराज युधिष्ठिर को जिज्ञासामा भगवान श्री हरिबाट श्री कृष्णचन्द्रदेव प्रभुबाट जो अमृत को आख्यान गर्नुभयो। ऋषि पञ्चमी को मांगल्यमय पूजन को विषय र जनहरू पशु जुनीमा कसरी प्राप्त हुन्छन् पशु जुनीबाट मुक्त हुनका लागि स्पर्शादि दोष ब्रह्महत्यादि दोषहरूबाट पार हुनका लागि जनहरूले के गर्नुपर्दछ त्यसमा पनि रजस्वला भएकी रजस्वलावती महिलाहरूले के गर्नुपर्दछ यसको विषयमा बताइबसेको प्रसङ्ग प्राणी मात्रका लागि कल्याणमय छ आनन्द दिनेवाला छ त्यसो हुनाले यो विस्तारपूर्वक आज्ञा होस् भनेर बिन्ती भाव गरे। सुतदेव महाशयलाई धन्यवाद भन्नुभएको छ। जसको जिज्ञासा प्रबल भएको छ जिज्ञासा भएपछि प्रश्न बन्छ प्रश्न बनेपछि वक्तालाई पनि आख्यान गर्नका लागि आनन्द आउँदछ। मिथ्या तर्क गर्नुभन्दा ब्रह्मचिन्तनमाथि तर्क वितर्क गरेर आनन्द लिनु मङ्गलमय हुन्छ शोभनीय हुन्छ। राजा शार्दूललाई धर्मराज युधिष्ठिरका समीपमा सचिदानन्द आनन्द घन द्वारिकाधीश प्रभुले आज्ञा भयो। हे द्वारिकाधीश प्रभुका समीपमा दण्डवत गरिनुभएका राजा शार्दूल आनन्दपूर्वक आसन ग्रहण गर्नुभएको छ। भगवान्लाई दण्डवत प्रणाम गर्नुभयो। भगवानको अनुहार यस समय कति राम्रो छ अधरम मधुरम नयनम मधुरम वसनम मधुरम गमनम मधुरम मधुगन्धिमि मृदु स्मितमि तदहो मधुरम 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 यस्तो सुन्दर प्रभुको दर्शन गरेर आनन्दित हुनुभएको छ। यसै पावन्यमय समयमा प्रभुले आज्ञा भयो राजा शार्दूल पुनश्च सो अन्न क्रमशः छ पुनश्च चन्द्रावतीले फेरि पकवानहरू बनाउनु भयो अन्न बनाउनु भयो र आफ्ना स्वामीलाई सबै कुराहरू सुमितलाई बताउनुहुन्छ। स्वामी आज यो कुकुरले यो सम्पूर्ण अन्नलाई जुठो पारिदिए त्यही भएर यसले कुटाई खाइहाल्छ मेरो हातबाट नराम्रो प्रकारको सजाय प्राप्त गरेकी छ। तर उनीहरूलाई यो कुरा थाहा थिएन सारा ब्राह्मणहरू यो भोजन गरेर मृत्युमा जाने थिए किनभने यो सर्पले खाएको विष थियो
यसैले सज्जनहरू भोजनहरू बनाएपछि खुल्ला आकाशमा यसै राख्नु हुँदैन, कुनै चिजहरूले त्यसलाई ढाकेर राख्नुपर्छ। हाम्रो पनि कहिले कहिले कमजोर हुन्छ अनि त्यहाँ कसैले आएर मुसा भयो अरू कुनै पनि किट पतङ्गहरूले जुठो हाल्दछन्, सो भोजन हामीले गरेपछि शरीरलाई असन्चो हुनसक्छ, बाहिरी रूपको विषय हो। जय श्री राधे। पुनश्च अन्नको तयार गर्नुभयो, खिरहरू बनाउनुभयो, हलुवाहरू बनाउनुभयो, अनेक प्रकारका पितृहरूका लागि प्रयोजन हुने नैवेद्यहरूको निर्माण गर्नुभयो र श्राद्धको समय आउन लागेको थियो। त्यो कुकुरनी साह्रै रोएर बसिरहेकी छ। ब्राह्मण देवहरूको आगमन भयो, श्राद्ध पद्धतिका कर्म भए, स्वस्ति वाचन भए, मङ्गल्यमय अमृतहरूको गान भयो। कसका लागि भन्दा गोरु भएका पिताजीको कल्याणका लागि। पूर्व जन्ममा आफैलाई जन्म दिने आफ्ना पिताजी अथवा सुमित्र पिताजीको कल्याणका लागि, तर उहाँ त गोरु हुनुभएको मानवलाई त थाहा छैन। गोरु भएर त्यही पुत्रले जोतिरहेको छ। राजन, यो पावनमय समयलाई विचार गरेर आज ब्राह्मणहरूले भोजन गरे, आशीर्वचन प्रदान गरे, तिम्रा पितृहरू वरिपरि घुमिरहेका छन्, राम्रोसँगले सम्पूर्ण जीव मात्रलाई भोजन गराएर काकोसी गरेर अनि भोजन गर्नुहोस्, कागलाई चढाएर भोजन गर्नुहोस्, आशीर्वचन दिनुभयो, यथेष्ट भोजन गरेर आशीर्वचन दिएर पितृ प्रसाद लिएर उहाँहरूलाई पनि प्रसाद लिने अनुमति दिएर आफ्ना आश्रयतिर ब्राह्मण देवहरू जानुभयो अनि पत्तलहरू उठाएर फालिदिए, कुनै अन्नहरू त कुकुरलाई दिएनन्। आफूले भोजन यथेष्ट गरे, डकारे र बेलुकाको समय भएको छ, दिनभरि काम गरेर थाकेर त्यो गोरु पनि आएको छ। कानमा गएर कुकुरले भन्दछे, स्वामी आज मलाई केही खान दिएनन्, सम्पूर्ण अन्नहरू बनेका थिए, ती अन्नहरूमा सर्पले जुठो हालेको हुनाले मैले कोही नमरुन् भनेर त्यसलाई जुठो हालेर नखाउन् भन्ने सन्देश दिन चाहिँ बोल्न आउँदैन, पशु भयो। तर त्यो अबुझहरूले मलाई कुटेर ढाडै भाँचिदिए, अतिशय दुःख दिए। त्यो गोरु रूपधारी स्वामीले भन्दछन्, हे स्त्री, चिन्ता नगर, मलाई पनि यस्तै कुटे, मेरा पुत्रले मलाई कुटेर दिनभरि जोते अनि यो मुख बन्द गरिदिए अनि खान दिए त्यसपछि मलाई। अब मुख बन्द गरेर घाँस दिएपछि कसरी खानु? म अघाएँ होला त, म पनि भोकै छु। यो कुरा आफ्ना पुत्रले सुन्नुभयो अथवा सुमितले सुन्नुभयो, सुमितले सुन्नुभएको छ। चन्द्रावतीको स्वामी नारायणले श्रवण गर्नुभयो, उहाँले गफ गरेको कुरा गरेको श्रवण गर्नुभयो। ओहो, यी त मेरा पिताजी र माताजी हुनुहुँदो रहेछ। मेरा घरमा आज आश्रय लिएर मरेर पनि कुकुरनी भएर आमा आउनुभएको रहेछ, मरेर पनि पिताजी भएर आउनुभएको रहेछ। ओहो, साह्रै ठुलो छ अपराध हामीले गऱ्यौँ भनेर माफ माग्नुभयो, अनेक प्रकारका मिठा भोजनहरू गराउन लाग्नुभयो। गोरु रूप धारण गरेका स्वामीलाई पनि मेरा पिताजी हुनुहुँदो रहेछ भनेर उहाँलाई अनेक प्रकारका राम्रा राम्रा खानेकुराहरू दिन लाग्नुभयो। आजबाट कहिले जोत्न पनि लाग्नु भएन, त्यो कुकुरनी रूप त मेरी आमा हुँदोरहेछन् भनेर साष्टाङ्ग दण्डवत गरेर चन्द्रावती र स्वामी सहित भएर दण्डवत प्रणाम गरे। असाध्य पीर पर्यो राजन र सुमित, जङ्गलतिर जानुभयो ब्राह्मण। सप्त ऋषिहरू तपस्या गरिरहनु भएको रहेछ, सप्त ऋषिहरूलाई सातचोटि परिक्रमा गर्नु हो, अलि आनन्द आए जस्तो लाग्यो। कहिले कहिले दुःख परेका बेला योगी सन्त महात्मा महापुरुषहरूलाई देख्यौँ भने हामीलाई केही भनिदिनुहुन्छ कि, हाम्रो दुःखलाई हराइदिनुहुन्छ कि, हाम्रो पीडालाई
उहाँले सान्त्वना केही दिनुहुन्छ कि केही शुभ वचनले हाम्रो आगोलाई निभाइदिनुहुन्छ कि भन्ने भावनाले हामीले गएर सष्टाङ्ग दण्डवत प्रणाम गरेर गुरुदेवहरूबाट सुख चाहन्छौँ, आशीर्वचन चाहन्छौँ, दुःख हरण होस् गुरुदेव भन्न चाहन्छौँ। कहिले कहिले दुःख पर्छ जीवलाई, नसोचेका विघ्नहरू आउँछन्। यो संसार हो नि, असार हो, राम्रो कार्य गरिरहेको छ भने पनि अनेक प्रकारका दुःखहरू आइलाग्न सक्दछ। राजन, त्यसो हुनाले दिव्यमय सातचोटि परिक्रमा गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो र ऋषिश्वरलाई जिज्ञासा गर्नुभयो, भगवान् मैले सुने मेरो घरमा आज पितृ श्राद्ध सम्पूर्ण पूर्व घटनाहरू सुनाउनु भयो, श्राद्धहरू थियो, ब्राह्मणहरू भोजन गरेर जानुभयो यथेष्ट, र यी मेरा घरमा राज गर्नुभएका कुकुर्नी रूप धारण गरेकी मेरी आमा, गोरु रूप धारण गर्नुभएका मेरा पिता, मैले उहाँलाई अनेक प्रकारका ताडना दिएँ। यो पशु जुनीमा प्राप्त भएका पितृहरूको उद्धारका लागि के गर्नुपर्दछ भनेर जिज्ञासा गर्नुभयो। सप्त ऋषिहरूले आज्ञा भयो, सप्त ऋषिहरूमा कश्यप, विश्वामित्र, गौतम, अत्रि, जमदग्नि, वशिष्ठ, भरद्वाज, अरुन्धति सहित यी सप्त ऋषिहरू पर्दछ। ऋषिहरूकै गणमा अरुन्धति तपस्याको बलले ऋषि योगेश्वरहरू नै हुनुभएको छ, त्यही पन्थमा नै उभिनुभएको छ। त्यसैले योगीको रूपमा नै अरुन्धतिलाई हामी पूजा गर्दछौँ। अरुन्धति सहित सप्त ऋषिभ्यो नमः भनेर सप्त ऋषिको पूजा हुन्छ। सप्त ऋषिहरूले आज्ञा भयो, हे ब्राह्मण देव, यहाँ उहाँको मोक्षका लागि उहाँको पूर्वजन्ममा स्पर्शादि ब्रह्महत्यादि दोष लागेको रहेछ, रजस्वला भएको समयमा विविध कामहरू गर्दाखेरि स्पर्श दोष लाग्यो अनि भोजन गरियो, सहस्त भोजनम, अनेक ठाउँहरूमा हिँड्दाखेरि त्यो दोष भयो, त्यो दोष वृत्तिका कारणले दोष सेवा लिने पनि गोरु भए, स्वामीजी गोरु हुनुभयो र स्त्री जयश्री स्त्री कुकुर्नी हुनुभयो। यो रजस्वला भएको समयमा ब्रह्महत्या दोष लाग्ने हुनाले चार दिनसम्म बार्नु पर्थ्यो, कसैलाई छुनु हुँदैन थियो, एकान्तमा बसेर त्यो समयलाई आनन्दको स्वरूप भगवान्को चिन्तन मनमनै गर्दै आफ्नो समयलाई व्यतीत गर्नुपर्दथ्यो। चार दिनसम्म यो ब्रह्महत्यादि दोष रहेको हुन्छ, चार दिनको समयमा स्नान वन्दनादि गरेर बल्ल मानव हुन सकिन्छ, बल्ल शुद्धि हुँदछ। सप्त ऋषिहरूका यी आज्ञाहरू सुनेर अब के गरौँ प्रभु भन्दा अरुन्धति सहित सप्त ऋषिको पूजा गर्नुहोस्, अरुन्धति सहित सप्त ऋषिको पूजा गर्नुहोस् र समय प्राप्त गरेर माङ्गल्यमय सप्त ऋषिहरूलाई धूप दीप आरती नैवेद्य पञ्चामृतादिहरूले अभिषेक गर्नुहोस् र अनुष्ठानमा माङ्गल्यमय प्रकारद्वारा यजन गरेर व्रत धारण गर्नुहोस्। विशेष गरेर जमिन मुनि फलेका अनाजहरू यस समयमा नखाइकन साग यस्तै प्रकारका हल्का व्रतादिमा प्रयोजन हुने प्रसादहरू ग्रहण गर्नुहोस् र तपाईँहरूले यो व्रत धारण गर्नाले मङ्गल्यमय अरुन्धति सहित सप्त ऋषिको पूजा, हजुरकै गृहवधू चन्द्रावती सहित हजुरले धारण गरेर पूजा गराउदिनुहोस्। यो व्रत धारण गर्नाले यसको पुण्यले यी पितृहरू मोक्ष हुनेछन्, पितृहरूको पशु जुनी छुट्दछ र दुःखमय भवसागरबाट हजुरका पिता माताजी मोक्ष हुनेछन्। सम्पूर्ण जीव जगतमा पनि नारीहरूले विशेष गरेर रजस्वला रजवती भएको समयमा यो चार दिनसम्मको समय विशेष गरेर स्पर्श आदि दोषहरू लाग्दछ
ब्रह्महत्यादि दोषहरू लाग्दछ, यसैले अलग रहनु उपयोगी हुन्छ, भगवानको सेवा नगर्नु उपयोगी हुन्छ, एकान्तमा बसेर आनन्दपूर्वक त्यो समय व्यतीत गर्नु उपयोगी हुन्छ भनेर राजा शार्दूललाई, युधिष्ठिर महाराजलाई भगवान कृष्णले सुनाउनु भयो। सप्त ऋषिगणहरूले जब यो मङ्गल्यमय स्वभाव आज्ञा भयो, विशेष गरेर भाद्र महिनाको शुक्ल पक्षय पञ्चमीको दिन यो माङ्गल्यमय समय छ, अतिशय माङ्गल्यमय यो पञ्चमीको समय छ, र जहिले जहिले यो पावन्यमय समय आउँदछ यो समयमा सम्पूर्ण नारीहरूले, एउटा नारी होइन सम्पूर्ण नारी जगत् जो रजस्वलाई विशेष गरेर हुने गर्दछन्, ती नारीजनहरूले अपमार्गद्वारा स्नान गर्नुपर्दछ, किनभने शरीरको विशुद्धिकरण होस् भन्ने भावनाले माटोद्वारा स्नान गरिनुपर्दछ, अनि अन्तिममा विशेष गरेर आमलाकी तेलहरू धारण गरेर राम्रा वस्त्रादिहरू लगाएर भगवानलाई दिव्यमय अपमार्गादिहरू निवेदन गर्ने, भगवानलाई निराजन अर्पण गर्ने, पयः पृथ्व्यां पयोखधीषु पयो दिव्यान्तरिक्षे पयदाः पयस्वती प्रदीश सन्धुमह्यं मह पयादीश पञ्चामृतं शरीरेण भनेर पञ्चामृतं निवेदन गर्ने, पञ्चामृतेन सलिलेन सुगन्ध द्रव्यै अभ्यङ्गनादिषु मनोहर संमृतैश्च नित्योत्सवं नत्र त्रिपुर दृशिभिः पिबन्त्यो नार्यो नराश्च मुदिता कुपिता निमिषः। पञ्चामृतादि द्वारा अभिषेक गर्ने, अरुन्धति सहित सप्त ऋषिभ्यो नमा भनेर पूजा गर्ने, फेरि अलग अलग प्रकारद्वारा नकाटिएका चामल, मेरा कार्य सिद्ध हुन् भनेर हामीले जहिले पनि अक्षत भन्छौँ नि, अक्षत भगवान्लाई चढाउने, यस समयमा 360 अक्षता 360 अपमार्ग दत्ती हुन् भगवान्का लागि निवेदन गरिनुपर्छ। पुष्पादिहरू थरी थरीका पुष्पहरूद्वारा अरुन्धति सय सप्त ऋषिको पूजनमा प्रयोजन हुने गर्दछ। अष्टोत्तर शत दीपद्वारा 108 दीपहरू घृतमा भिजाएर निराजन अरुन्धति सहित सप्त ऋषिभ्यो नमः भनेर निराजन टक्र्याउनु पर्दछ। अरुन्धतिलाई सौभाग्य सूत्र निवेदन गर्नुपर्छ। यस्तो कडी छ सज्जनहरू, हेर्नुहोस्। दुःख जीवहरूलाई अनेक प्रकारको पर्दछन्, तर त्यसका लागि मोचन गर्ने उपाय पनि छ। त्यसैले तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य उव्यवस्थित हौ, मैले मुखरित जे मन लाग्छ त्यही प्रकारको नियम बनाउने होइन। शास्त्र भगवान् परब्रह्म परमात्माबाट सृष्टि भएका, भगवान्ले वाचन गरिबक्सेका, ब्रह्मादि देवहरूबाट नीति बनाइबक्सेका शब्दहरूको सङ्ग्रह नै शास्त्र पुञ्जमा भरिएको हुन्छ। योगेन्द्र महामुनिन्द्र जनहरूका दिव्यमय आशीर्वचनहरू भरिएका हुन्छन्, जसबाट जनहरूलाई यो लोक र परलोक गमनका लागि पुल बन्दछ। त्यसलाई वाचन गर्ने शिरोमणि ब्राह्मण देवहरू सर्वदा पूजनीय एवं मङ्गल्यमय हुने गर्दछन्। भगवान्ले आज्ञा भयो, राजा शार्दूल यस्तै प्रकारद्वारा ऋषिहरूका समीपबाट उहाँले श्रमण गर्नु हो र गएर धुमधामसँगले भाद्र महिनाको आगमन भयो, शुक्ल पक्षय पञ्चमीको समयको आगमन भयो र धुमधामसँगले अरुन्धति सहित सप्त ऋषिको पूजा गर्न लाग्नुभयो। विधिपूर्वकद्वारा स्पर्श आदि दोषहरूबाट रहित हुनका लागि अरुन्धति सहित सप्त ऋषिको पूजा गर्नुपर्दछ। यो पूर्व जन्म गरेको कायिक वाचिक मानसिक ज्ञात अज्ञात दोष परिहारार्थ, यो दोषलाई पखाल्नका लागि गङ्गा तटहरूमा गएर स्नान गर्नुपर्दछ, तडागहरूमा गएर स्नान गर्न सकिन्छ, तलाउहरूमा गएर स्नान गर्न सकिन्छ, जहाँ आकाशले देखिएको स्थान छ त्यो स्थानमा ब्रह्मकालमा नै
स्नान बन्धन गरेर मध्य दिनको मध्य कालमा अथवा मध्य दिनमा विशेष गरेर हे ब्राह्मण देव भगवानको पूजा गर्नुहोस्, भगवान अरुन्धती सहित सप्त ऋषिभ्यो नमः भनेर पूजा गर्नुहोस्। किनभने कश्यप, विश्वामित्र, गौतम, अत्रि, जगदग्नि, वशिष्ठ, भरद्वाज, अरुन्धती यी दिव्य ऋषिहरू हुनुहुन्छ, दिव्य रत्नहरू हुनुहुन्छ। त्यो रत्नहरूको नाम उच्चारण गर्ने बित्तिकै सारा प्रकारका दुःखहरू, ब्रह्महत्याहरू पखालिने गर्दछन्। किनभने तपस्याको दिव्यमय बडावाग्निले, तपस्याको ज्ञानको पुञ्जले ठुला ठुला पापका ढेरहरूलाई पनि भगाउने गर्दछ। यहाँ अरू प्रकारका दोषहरू त जहाँ गएर पनि पखाल्न सकिन्छ, तर ब्रह्महत्या भने ऋषिहरूको पूजा गरेर सप्त ऋषिगणहरूको दिव्यमय कथा श्रवण गरेर, महात्म्य श्रवण गरेर, दिव्यमय प्रतिमाहरूमा अर्हणहरू चढाएर पूजा गर्नाले, दिव्यमय व्रत धारण गरेर, असाध्यै प्रकारका सुन्दर वस्त्रहरू धारण गरेर, पूर्वकालमा नै दिव्यमय अपमार्ग आदिद्वारा शरीरको शुद्धि होस्, शरीरको शुद्धि होस् भनेर, शरीरमा अनेक प्रकारका विकारहरू आएका हुन्छन् र यो विकारले गर्दा स्पर्श आदि दोषहरू लाग्ने गर्दछ। यो दोषले गर्दा जसले सेवा लिन्छ त्यसलाई पनि दोष लाग्दछ। सज्जनहरू, जसले सेवा दिँदछ उसलाई पनि दोष लाग्दछ। त्यसैले सेवा दोष, ब्रह्महत्यादि दोषहरूबाट रहित हुनका लागि ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। यस्तै प्रकारद्वारा दिव्यमय व्रत चन्द्रावती सहित सुमित्रले गर्नुभयो, सबैलाई गर्नका लागि यो व्रत पावन छ। ऋषि पञ्चमीको व्रतका दिनमा सातचोटिसम्म परिक्रमा गरेर ऋषिहरूलाई आराधना गर्नु, मङ्गल गाउनु, मङ्गल्यमय भगवानका नामहरू उच्चारण गर्नु अनि सम्पूर्ण आयुर एसहरू वृद्धि होस्, सम्पूर्ण जनहरूको कल्याण होस्, घर परिवारहरूको सबैको कल्याण होस्, वृद्धि होस्, सन्तान वृद्धि होस्, धान वृद्धि होस्, ऐश्वर्य वृद्धि होस् भनेर पूजा गर्नुपर्दछ, अर्चन वन्दन गर्नुपर्दछ। र सबैले गर्नका लागि आदेश गर्नुभएको छ, ब्राह्मण देवले गर्नुभयो। र त्यो व्रतका प्रभावले, त्यो व्रतका प्रभावले ऋषिदेवहरूको श्री आशीर्वचनले अरुन्धती सप्त ऋषिको पूजा समापन भयो र दिव्यमय देह ब्रह्महत्यादि आफ्ना कुलका जनहरूले आज ब्रह्महत्या पखालिदिनु भयो। अरुन्धती सहित सप्त ऋषि मेरा जनहरूले, मेरा आमाहरूले, मेरा पिताजीहरूले जो संसर्ग आदि दोषहरू भए, स्पर्श आदि दोषहरू भए, दृश्य दोष भयो, स्पर्श आदि दोषहरू भए, यसबाट मुक्ति दिनुहोस्। मेरा पिताजी गोरु हुनुभएको छ, पशुजुनीमा हुनुहुन्छ, मेरी आमा कुकुर्नी बन्नुभएको छ, मेरै घरमा सेवा लिइरहनु भएको छ, उहाँहरूको मुक्ति होस् भन्ने कामना गर्नुभयो। ऋषिहरूको व्रतका प्रभावले, सप्त ऋषिहरूको आज दिव्यमय निराजन अर्पण गरेका कारणले पति पत्नी नै आफ्नो यो दिव्यमय पशु जुनीबाट मुक्त भए, कुकुर्नी मुक्त भई भन्नुहुन्छ। असाध्यै दिव्य अलङ्कारले युक्त हुनुभएकी सौभाग्यशालिनी, अति सुन्दर तिलकहरू धारण गरिनुभएकी देवीको स्वरूपमा दर्शनीय हुनुभयो र दिव्य देह धारण गरेर दिव्यमय परमात्माको धाममा जानुभएको छ, मुक्त हुनुभयो। यस्तै प्रकारद्वारा गोरु आफ्ना पिताजी पनि मोक्ष हुनुभयो, दिव्य देह धारण गर्नुभएका, वैजयन्ती माला धारण गर्नुभएका र अति सुन्दर तिलक धारण गर्नुभएका आफ्ना पिताजीलाई पनि दर्शन गर्नुभयो। ओहो, माता पिताजी आज पशु जुनीबाट ब्रह्महत्यादि पखालिएपछि मोक्ष हुनुभयो, कल्याणमय हुनुभयो, पावन्यमय हुनुभयो, त्यसैले मेरा पिता माताजीको आज कल्याण गर्न सकियो, साह्रै खुसी हुनुभयो। आज सदम्पतिले नै यो व्रत सप्त ऋषिहरूको पूजा
जो सप्त ऋषिहरूले आज यो ज्ञान दिनुभयो, यो माङ्गल्यमय पूजनको विधानहरू बताउनु भयो, यो ऋषिको पूजा यति मङ्गल्यमय रहेछ, सम्पूर्ण नारीहरूले आफ्ना ब्रह्महत्यादि दोषहरूबाट ऊपर त उठ्नका लागि जानेर नजानेर पनि सज्जनहरू कहिले कहिले दोष लागिरहेको हुन्छ, किनभने यो संसार अचम्मको छ। कहिले कहिले हिँड्दा पनि स्पर्श हुनसक्छ, कुनै चिज छुँदा पनि स्पर्श भइहाल्न सक्दछ, अनि त्यो स्पर्श आदि दोषहरू लागिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, हामीले गरेको अनुभूति पनि हुँदैन। तर त्यसैले ज्ञात अज्ञात दोष निवारणार्थ अरुन्धति सहित सप्तऋषि पूजन कर्मणि अहम् वयम् करिष्य कारयिष्य भनेर गुरु पुरोहितले पूजा गराइदिनुहुन्छ। हामीले यस्तै गरेर अब व्रतको पूर्ण होस्, यो यज्ञको पूर्ण होस् भनेर अरुन्धति सहित सप्तऋषिको पूजा पश्चात पूर्ण पात्र गरेर ब्राह्मण देवहरूलाई सिद्धा त्यसमा भोजनका लागि व्यवस्था गरेर, यो ब्राह्मण देवहरूलाई जनलाई गरिएको होइन, यो त खेती गरेको हो, किनभने यो कसलाई गरेको भन्दा अरुन्धति सहित सप्तऋषि महामुनिहरूका लागि भोजन परिकल्पित गरेर पात्र हुनुभएका ब्राह्मण देवहरूलाई भोजन गराएको हो। जय श्री राधे। यसरी व्रतको परिपूर्णता हुने गर्दछ। भगवान् श्री कृष्णचन्द्र देव प्रभुले आज्ञा भयो, राजा शार्दूल, यो माङ्गल्यमय अमृतले भरिएको ऋषि पञ्चमीको व्रत गरेर जसरी पशु जुनीबाट ब्राह्मणी मुक्ति हुनुभयो, यो ज्ञान हजुरले सुन्नुभयो, र सर्वदा यो ज्ञान प्राणी मात्रमा रजवती नारीहरूले अवश्यमेव गर्नुपर्दछ, र सप्तऋषिको पूजा गर्नुपर्दछ। यो भाद्रपदको शुक्ल पक्षय पञ्चमीको समय परम मङ्गलमय, परम आनन्दमय छ, र अनेक प्रकारका बन्धनहरूलाई मुक्त दिनेवाला, बन्धनलाई छुटाउनेवाला, आनन्दत्व प्रदान गर्नेवाला छ भनेर परमात्माको यो गतिलाई जान्नुपर्दछ। परमात्माको यो माङ्गल्यमय गतिको गतिलाई बोधन गर्नुपर्दछ भनेर आज्ञा भएको छ। सौनकादि महामुनिहरूले यो दिव्यमय सुतदेव पौराणिक मुखारविन्दबाट ऋषि पञ्चमी माङ्गल्यमय कथा अमृत श्रवण गर्नुभयो। यसबाट त ओहो, जन्म जन्ममा जनहरूले गरेका ब्रह्महत्यादि दोषहरू पखालिँदा रहेछन्, यो व्रत अति मङ्गलकारी रहेछ, सम्पूर्ण जनहरूका लागि, सम्पूर्ण नारी जगतका लागि कल्याण गर्ने सजिलो यो ऋषि पञ्चमी मङ्गल्यमय महोत्सव सर्वदा पर्वको रूपमा जनहरूले गर्नुपर्दछ। नारीहरूले असाध्यै दिव्य रूपमा शृङ्गार गरेर वर्ष दिनभरिको दिनको एउटा अपमार्गको हिसाबले 365 दिनको दतिउन् र अपमार्गहरूको प्रयोजन गरेर शरीरमा स्नान गर्नुपर्दछ, अनि यसबाट दतिउन लगाउनु पर्दछ, अनि शुद्धि भएर राम्रा वस्त्रादिहरू धारण गरेर अरुन्धति सहित सप्तऋषिको पूजा गर्नुपर्दछ भन्ने सुतदेवले बताइबसेका पावन्य प्रसङ्ग श्रवण गरेर असाध्यै खुसी हुनुभयो। सज्जनहरू, सबैका लागि कल्याण हुने, आनन्द प्रदान गर्ने हाम्रा जनहरू अनेक जन्ममा घुमिरहनु भएको छ भने, कहिले कहिले ब्रह्महत्यादि दोषहरूबाट अज्ञानका कारणले पनि दुःख पाइरहनु भएको हुन्छ, सबैको जनको कल्याणका लागि, वंशको कल्याणका लागि, धन समृद्ध वृद्धिका लागि, अनेक अडचनहरूबाट मोक्ष प्राप्तिका लागि अरुन्धति सहित सप्तऋषिको पूजा गरेर यो पञ्चमी महोत्सव जनहरूले सर्वदा मनाउनु पर्दछ भनेर भगवान् कृष्णले राजा शार्दूललाई बताउनुभयो। सप्तऋषिहरूले ब्राह्मणीलाई चन्द्रावती सहित आफ्ना सुमित्र ब्राह्मणलाई श्रवण गराउनुभयो भन्ने प्रसङ्ग मैले यथामति यहाँहरूको अगाडि प्रस्तुति गरेँ। हरि ओम तत्सत्। जय श्री राधे। श्री राम जय राम, जय जय राम। श्री राम जय राम, जय जय राम।
रघुनंदन प्रभु राम की जय। अरुंधति सहित सप्त ऋषि भगवान की जय। संपूर्ण नारी जगत की जय। जय जय श्री राधे श्याम।